भने कि पार्टीको निश्चित मूल्य र मान्यता हुँदैन। उहाँहरूको आइडेन्टिटी केले भयो, पार्टीले होइन। हेर्नुहोस्, म एउटा सानो उदाहरण यसमा के दिन्छु भने, कसैले पशुपतिनाथ मन्दिरमा दर्शन गर्न जाँदै गर्दा त्यो पशुपतिको मूल भट्टले यिनीहरू त महादेवलाई होइन मलाई दर्शन गर्न आएका हुन् भन्ने सम्झ्यो भने के हुन्छ? मूल भट्टले त्यो सम्झ्यो भने महादेवलाई दर्शन गर्न आएका होइनन्, मलाई दर्शन गर्न आएको भन्ने कुरा त्यो मूल भट्टले सम्झ्यो भने के हुन्छ? तर त्यस्तै हेर्नुहोस्, कोही पनि साथीहरू एक्लै, म पनि गएर एक्लै चुनाव लडी भने भक्तपुरको, अब अहिले मेरो सूर्यविनायक नगरपालिका, म पनि एक्लै गएर चुनाव लडी भने उही मेरो पर्सनल रिलेसनको कारणले गर्दाखेरि 200-400 भोट होला। बोल्ने शैली उहाँको है, बोल्ने शैली उहाँको छ। त्यो बोल्ने शैलीले केही कार्यकर्ताहरू, जनता होइन है, फेरि यसलाई अन्यथा केही कार्यकर्ताहरू उहाँको अघि पछि घुमिरहेको जनता होइन र भने कार्यकर्ता। सुन्नुहोस्, अधिकांश, फेरि सबै होइन, अधिकांश मोर देन 95% तिनीहरू कार्यकर्ता। त्यति धेरै कार्यकर्ता छन्। उसो भए विभिन्न कार्यक्रममा जिल्लामा 5000 मान्छे उपस्थित हुनु भनेको त्यसलाई विशाल भन्ने। भन्नुहोस् त, एउटा कार्यक्रममा 2000 मान्छे उपस्थित हुनु भने अहिलेको भर्खरै एक सिट नभएको राप्रपाको पनि भइरहेछ, हेर्नुभएको छैन? एक सिट नजिकका पार्टीहरूको पनि भइराखेको छ। तर तपाईँहरूले त्यति उपस्थिति देखाउन सक्नु भएको छ? एक्ज्याक्टली छ, एकदम छ हाम्रो। सुन्नुहोस्, लिन्दालाई पनि सत्य हो है भन्ने जसरी प्रस्तुत गर्ने शैली उहाँसित छ, त्यो यहाँले पनि मान्नुहुन्छ? एकदम। त्यो झुटलाई सत्य हो कि भनेर भ्रम छर्ने शैली उहाँसित, कला छ। त्यो नभइदिएको भए 2.5 वर्षसम्म त बिचरा प्रचण्ड कुरेरै बस्नु भएको थियो, लिखित सम्झौता हुँदा पनि हो। माधव नेपालले त्यो कुन महिनाको चैत 26 गते, कुन चैत 26 गते, ल अब यो के अरे स्थायी समितिले जे पास गरे पनि त्यही मान्ने भनेर उहाँलाई सबै अधिकार दिएकै थियो। कसलाई बचाउँछु भन्दा भन्दै आफै फसेको नेपाली कांग्रेसले पत्तै नपाउने हो कि होइन? नेपाली कांग्रेस पक्कै फस्या होइन, नेपाली कांग्रेस फस्दैन पनि। कुन मान्नेमा फस्दैन भने, मैले बारम्बार भन्छु, प्रजातन्त्रको मान्नेमा नेपाली कांग्रेस कहिले फस्दैन, फसेको होइन हो। यहाँले भने जस्तो डडेलधुरामा अलिकति त्यहाँ विभेद आएको हो। पार्टी सिस्टममा जसरी पार्टीले एउटा निर्णय गर्यो, अब करिब 700 चान्चुन छ नि यो स्थानीय निकायहरू त होइन, 773 कि 63 तह छन्। 753 मा 1-2 एउटामा कम्पन आउनु भने यो प्रजातान्त्रिक पार्टीमा सामान्य हो। उनले काँधमा काँध थापेर हिँड्दै हुनुहुन्छ। यो मानेमा कांग्रेसप्रति अलि धेरै रुष्ट आवाजहरू त आएका हुन् नि, होइन र भने? होइन, यसलाई पनि त्यसरी नहेर्न म आग्रह गर्छु। यो कसरी भने हेर्नुहोस्, अब अझ म के भन्न चाहन्छु भने, हाम्रो सभापति प्रधानमन्त्रीज्यूलाई त माओवादीले बमै हानेको हो होइन? त्यो चुनावमा धोका दिनुभन्दा पनि बमै हानेको हो। त्यति बेला माओवादीलाई कारबाही गर्ने कुरामा सरकारले अनेक थरी निर्णय गरेको पनि हो। यसमा एउटै कुरा के भने, राजनीतिमा स्थायी शत्रु र मित्र नहुने रहेछ एउटा कुरा है। अर्को कुरो जुन तपाईँले सैद्धान्तिक कुरा उठाउनु भयो, जोसित गठबन्धन गरिराख्नु भएको छ, विश्वेश्वर प्रसाद कोइरालाले पनि भन्नुभएको थियो है, किनभने यी कम्युनिस्ट वामपन्थीहरू भने डेमोक्रेट हुन सक्दैनन् भन्नुभएको थियो। नगरपालिकामा चाहिँ हामीसित कम्पिटिसनै छैन, एमालेको हामीसित कसरी हुन्छ भने सङ्घ प्रदेशमा पनि कमजोरी भएको हो यहाँहरू। हेर्नुहोस्, के त्यस्तो जादु गर्नुभयो र 5 वर्षमा यहाँहरू? यो परिवर्तन नेपाली जनताले गरेको होइन। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका होइन। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हत्या गर्ने व्यक्तिको पछाडि 2/3 पाउँदै पनि मलाई चाहिएन भन्ने व्यक्तिको पछाडि 7वटा प्रदेश मध्ये 6वटा प्रदेशमा आफूले नेतृत्व गर्दै गर्दा पनि त्यो मलाई चाहिएन भनेर हिँडेको पार्टीलाई जनताले अब पनि मतदान गर्छन्। त्यसपछि आधार पनि चाहिएला नि, आधार बताइदिनुहोस् न। यहाँहरूले भक्तपुरका 3वटा नगरपालिका जित्ने ग्यारेन्टी लिनु भएको छ, आधार बताइदिनुहोस्। आधार मैले भने गठबन्धन हो। आधार योभन्दा अगाडि हामीले 13 वडा जितेका हौँ हो। 13वटा वडामा यो प्रमुख यो 3टा नगरपालिका, चाङनारायण, मध्यपुर ठिमी र सूर्यविनायक हो। भक्तपुरभित्र हाम्रो थिएन हो, थिएन। यो 13वटामा
यो तीनटामा त हामीले 13वटा जितेका थियौँ। आधार एउटा आधार थियो। अर्को आधार यिनीहरूले गरेका भ्रष्टाचार, नातावाद, कृपावाद। अहिले हेर्नुहोस् तपाईँ भक्तपुर यसो घुम्न जानुभयो भने त्यो डाँडोहरू कति तासिएका छन्। प्लटिङ हेर्नुहोस्। तर एमालेका प्रभावशाली नेताहरू पनि त त्यही छन्। त्यसैमा उनीहरूले गराइराखेका छन्। दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन यति बेला स्थानीय तहको निर्वाचन र दलहरूको दौडधुप जारी छ। पार्टीले आफ्ना उम्मेदवारहरूलाई घर दैलोमा पार्टीका एजेन्डा सहित स्थानीय तहको आवश्यकता र त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउँदै आफूलाई मत माग्न व्यस्त छन्। यसो भन्दै गर्दा एकातर्फ सत्ता गठबन्धन जसले देशभर आवश्यकता र औचित्यताका आधारमा गठबन्धन गर्ने भनेर केन्द्रीय कमिटीको निर्णय भयो। यद्यपि अलि गुनासा र असन्तुष्टिहरू पनि देखिए। अर्कोतर्फ एमाले र एमालेसँग केही साना दलहरूको गठजोड। समग्रमा राष्ट्रिय राजनीतिलाई अहिले एकातर्फ एमाले र एकातर्फ सत्ता गठबन्धन र स्थानीय निर्वाचन अनेक कोणबाट व्याख्या र विश्लेषण गर्न थालिएको छ। यसो भन्दै गर्दा विगतका 5 वर्ष कसरी बिते त? स्थानीय तहले कति काम गर्न सके? साँच्चै संघीयता पछिको पहिलो स्थानीय तह जनताका लागि थियो अथवा नितान्त जनप्रतिनिधिका लागि? यो प्रश्न र समीक्षाको समय पनि भएको छ। आज हामी मूलतः यिनै विषयवस्तुमा विषय केन्द्रित रहेर छलफल गर्नेछौँ। विशेष गरी आज हाम्रो अतिथि नेपाली कङ्ग्रेसको नेता भएको कारण नेपाली कङ्ग्रेसभित्र उम्मेदवार छनौटका क्रममा देखिएका विवाद र उम्मेदवारहरूले असन्तुष्टिपछि दिएका राजीनामाका कुरा र पार्टी परिवर्तन, पार्टी परित्यागका कुराकानी पनि आज हामी जोड्ने प्रयास गर्नेछौँ। साथै उहाँ भक्तपुरको कङ्ग्रेस नेता भएको कारण भक्तपुरका 4वटा नगरपालिका, यस अगाडिको कङ्ग्रेसको अवस्था, आजको कङ्ग्रेसको अवस्था, यो पनि विश्लेषण गर्नेछौँ। अर्को रोचक प्रसङ्ग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यसै गरी युवा सङ्घका पूर्व अध्यक्ष समेत रहेका महेश बस्नेतको मतदान स्थल पनि भक्तपुर नै हो। यो मानेमा भक्तपुरमा कस्तो छ त जोड घटाउ राजनीतिको, यो विषय पनि उठान गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। लागेको छ चुनाव, घर दैलो अभियानमै हुनुहुन्छ। सम्भवतः यहाँ आइपुग्दा पनि यहाँ कुनै कार्यक्रमहरूमा कोणसभामै हुनुहुन्थ्यो र यहाँ आइपुग्नु भयो। अब राष्ट्रिय राजनीतिका कुराकानी गरौँ। गठबन्धन बन्यो, भलै कङ्ग्रेसलाई कति फाइदा कति नोक्सान भोलिको दिनमा विश्लेषण गरौँला। यद्यपि असन्तुष्टिका स्वरहरू पनि धेरै आए कङ्ग्रेसभित्र। आवश्यकता थियो नेपाली कङ्ग्रेसलाई यो समयमा गठबन्धन गरेर चुनावमा जाने? प्रश्न यहीबाट। हजुर, धन्यवाद सुदर्शनजी। यो गठबन्धन रहरले भएको गठबन्धन होइन। यो गठबन्धन मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनको लागि, संस्थागत गर्नको लागि परिस्थिति जन्ने बाध्यताका कारणले भएको गठबन्धन हो। यो गठबन्धन मात्र कुन पदमा को व्यक्तिलाई राख्ने र कुन पार्टीलाई कहाँ राख्ने भन्ने हिसाबमा भएको गठबन्धन भनेर हेरिदिनु भएन। म आम जनताहरूलाई सबैभन्दा पहिले यो आग्रह गर्दछु। यो गठबन्धन जसरी केपी ओलीको अब एक दलीय तानाशाह लाद्न खोज्नुभयो, संविधानमा हुँदै नभएको कुरा संसद विघटन 2 चोटि गर्नुभयो र उहाँले संसद विघटन गर्दै गर्दाखेरि जसरी सम्माननीय राष्ट्रपति एउटा रबर स्ट्याम्प जस्तो बन्नुभयो, यी सबै कुरालाई मुलुकले प्राप्त गरेको
संविधानको आधारमा यी गठबन्धनका दलहरूले यो होइन है, यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्नाका खातिर भएको गठबन्धन हो। त्यो त्यति बेलाको आवश्यकता होला। तर अहिले स्थानीय तहको निर्वाचनमा साँच्चै तालमेल गरेर जानै पर्ने अवस्था हो, यो प्रश्न काङ्ग्रेसमाथि छ अहिले। हजुर, यसमा धन्यवाद सोच्ने। यसमा म के स्पष्ट पार्न चाहन्छु भने कुनै पनि कुराको एउटा कोर्स हुन्छ, कुनै पनि कुराको त्यो कोर्स हामीले पुरा गर्ने भनेको जति बेला हामीले गठबन्धन गऱ्यौँ त्यति बेलै आगामी सङ्घीय र प्रदेशको निर्वाचनसम्म हो है भन्ने हिसाब किताबमा हामीले गठबन्धन गरेका हौँ। यसर्थ के भने म सानो उदाहरण यहाँलाई के राख्न चाहन्छु भने जसरी एउटा बच्चा गर्भमा रहन्छ त्यसलाई अब स्वस्थ रूपमा यस धरतीमा ल्याउनको लागि 9 महिना पुरा गर्नै पर्छ। त्यसै गरी यो प्रजातान्त्रिक मूल्य र मान्यता र सङ्घीय गणतन्त्रलाई संरक्षण गर्नको लागि यो एउटा कोर्स भनेको आगामी सङ्घीय र प्रदेश सभाको निर्वाचनसम्म नै हो। हामीले त्यसरी नै बुझ्नुपर्छ, हामी त्यहाँसम्म पुग्नै पर्छ, किनभने यो संविधान रक्षाको लागि हो। यस कारण पनि स्थानीय निर्वाचनमा तालमेलको विकल्प काङ्ग्रेसले देखेन उसो भयो। एक्ज्याक्टली। अब म यसमा के पनि भन्न चाहन्छु भने मैले अलिकति अघि नै भने यसमा हारजितको कुरा होइन। हेर्नुहोस्, काङ्ग्रेसले अब काङ्ग्रेसको इतिहासको कुरा गर्ने हो भने म अलिकति राख्न चाहन्छु यहाँहरू समक्ष। 2003 सालमा जसरी बनारसमा पार्टी गठन भयो, 6 सालमा अर्को दुईटा काङ्ग्रेस पार्टी बीच एकीकरण भयो, एकता भयो। यसको प्रमुख उद्देश्य के थियो भने मुलुकमा जहाँ नयाँ 104 वर्ष राणा शासनको अन्त्य गर्नु थियो त्यो बेला है। किनभने यो जनताले जनताको लागि गठन गरेको पार्टी, हामीले सबैभन्दा पहिले यसरी बुझ्नु पर्यो। अब त्यो 7 सालमा क्रान्ति भयो, क्रान्ति गर्यो नेपाली काङ्ग्रेसले, क्रान्ति गर्दै गर्दाखेरि सफल भयो। अब त्यसका विभिन्न धेरै कुराहरू छन्, अहिले त्यतातिर नजाउँ। र 7 सालदेखि 15 सालसम्म जसरी एउटा षड्यन्त्र हुन थाल्यो, निर्वाचन भएन, गरिएन, अन्ततगत्वा बाध्य भएर राजाले निर्वाचन गराइसकेपछि पनि नेपाली काङ्ग्रेसको जुन 2/3 बहुमतलाई सहन नसकेर 17 साल पौष 1 गते अन्त गरियो है। अन्तको सँगै अब निर्वासित हुन पर्यो नेताहरू, लखटियो, जेल हालियो, भारत प्रवास भइयो। अनि त्यसपछि फेरि 33 सालमा फर्किँदै गर्दाखेरि अब जे गर्नुपर्छ नेपालमा बसेर गर्यो। त्यति बेला विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, गणेश मान, कृष्ण प्रसाद भट्टराई, शैलजा आचार्यलाई मृत्युदण्डको फैसला गरेको थियो तत्कालीन सरकार। त्यसलाई पनि व्यवस्था गरेर प्रजातान्त्रिक मूल्य र मान्यताको लागि लडेर आएको नेपाली काङ्ग्रेस। अब त्यसपछि 46 सालको कुरा गरौँ, उसकै नेतृत्वमा परिवर्तन भयो, प्रजातन्त्र पुनर्स्थापना भयो। 62-63 को आन्दोलन गिरिजाप्रसाद कोइरालाले जसरी देशमा हत्या हिंसा रोकेर माओवादीलाई शान्ति वार्तामा ल्याउनु भयो। शान्ति वार्तामा ल्याइसकेपछि संसदमा करिब 80 सिट दियो। त्यसपछिको प्रथम संविधान सभा निर्वाचनमा नेपाली काङ्ग्रेस हार्छ भन्दा थापाउँदै पनि चुनाव भयो। किन चुनाव भयो भने प्रजातन्त्रले जित्नुपर्छ, नेपाली काङ्ग्रेस हार्दा केही हुँदैन भन्ने मान्यताका साथ त्यति बेला चुनाव गराइएको थियो। त्यसपछि 72-74 पनि त्यही आधारमा चुनाव गराइएको थियो। पक्कै पनि यहाँले भने जस्तो प्रत्येक परिवर्तनको मुख्य संवाहक भएको नेपाली काङ्ग्रेस हो, यहाँले दावा गर्नु भएको छ। समग्रमा सिनारियो हेर्दा पनि त्यही देखिन्छ, सत्य त्यही हो। हजुर, यो भन्दै गर्दा त्यो परिवर्तन र अहिलेको निर्वाचन यसरी जोड्न मिल्छ? मैले यसैलाई मैले जोड्न खोजेको के भन्नु होला भने नेपाली काङ्ग्रेसको लागि पद ठुलो होइन हो, पद ठुलो होइन। मैले अघि एउटा कोर्स पुरा गर्नुपर्छ 9 महिनाको भनेर मैले भनिसकेँ हो। चुनाव यदि हार्दै गर्दा पनि कुनै पद अन्य पार्टीलाई दिएर प्रजातन्त्र सङ्घीय लोकतान्त्रिकको गणतन्त्रको रक्षा हुन्छ भने नेपाली काङ्ग्रेस त्यसमा पछाडि
हट्दैन, पट ठुलो। त्यसो भन्दैमा आम कङ्ग्रेसीका मन दुखाएर तालमेल गर्नु पनि त नराम्रो होला नि भने होइन। यसलाई हेर्नु भएको छैन, देशभरको सिनारियो त यहाँले राम्रोसँग निहाल्नु भयो होला। यसलाई त्यसरी नहेरिदिउँ। म यहाँलाई के आग्रह गर्छु भने हेर्नुहोस्, कहिलेकाहीँ आफ्नै घरभित्र त अलिकति के अरे मतभेद हुन्छ होइन, मतभेद हुन्छ। अब यसमा त अन्य घरहरू पनि मैले अघि नै भनिसकेँ के को लागि भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको लागि है। हो, साथीहरूले कतै मन दुखाउनु भएको छ, किनभने त्यो त्याग तपस्या बलिदान जुन गर्न भएको छ, केही गर्छु केही पाउँछु होइन, त्यहाँ गएर जनताको लागि केही गर्छु भन्ने मान्यताको कारणले गर्दाखेरि उहाँहरूले मन यसो हेर्नुहोस् भएको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको अवस्था के छ? आज एमालेसँग तालमेल गरेर पार्टी परित्याग गरेर अर्कोमा जानुपर्ने अवस्था आयो। चितवनको घटनाक्रम कसरी विकसित हुँदैछ, कास्कीको घटनाक्रम कसरी विकसित हुँदैछ, अन्य ठाउँहरूमा पनि घटनाक्रमहरू कसरी विकसित हुँदैछन्। भोलिका दिनमा त अर्कोलाई बचाउँछु भन्दा भन्दै आफै फसेको नेपाली कङ्ग्रेसले पत्तै नपाउने हो कि होइन? नेपाली काङ्ग्रेस पक्कै फस्या होइन। नेपाली काङ्ग्रेस फस्दैन पनि। कुन मान्नेमा फस्दैन भने मैले बारम्बार भन्छु, प्रजातन्त्रको मान्नेमा नेपाली काङ्ग्रेस कहिले फस्दैन, फसेको होइन। हो, यहाँले भने जस्तो डडेलधुरामा अलिकति त्यहाँ विभेद आएको हो। पार्टी सिस्टममा जसरी पार्टीले एउटा निर्णय गर्यो, अब करिब 700 चान्चुन छ नि यो स्थानीय निकायहरू त होइन, 773 कि 63 753 तह छन्। 753 मा 1-2 एउटामा कम्पन आउनु भने यो प्रजातान्त्रिक पार्टीमा सामान्य हो, यसलाई अन्यथा लिनु हुँदैन। यसलाई कसरी मैले सामान्य भने करिब अब यो भनौँ न 1% पनि होइन होइन, तापनि ती सम्पूर्ण कार्यकर्ताहरूको सम्बोधन हुनुपर्छ, फेरि तिनीहरूलाई व्यवस्था गर्ने भन्ने कुरा होइन। मैले त्यो सेन्समा सामान्य भन्न खोजा होइन मैले है। सामान्य कुन सेन्समा मैले भने यो प्रजातान्त्रिक मूल्य र मान्यताको संरक्षणको लागि बलिदान गर्नुपर्ने कुरामा केही वर्षको लागि मात्र बलिदान हो। हेर्नु, शहीदहरूले त्यत्रो अब यो प्रजातन्त्रको लागि त्यत्रो त्याग गरे, गङ्गालाल, दशरथ चन्द्र, भन्नुहोस् न हाम्रो 4वटा शहीदहरू त्यसरी गरे, किन ज्यान फ्याले त प्रजातन्त्रको लागि? यहीँनिर अर्को प्रश्न यहाँले कङ्ग्रेस जस्तै प्रजातान्त्रिक मूल्य मान्यता बोक्ने कुनै दललाई साथ सहयोग दिएको भए त सायद हो पनि भन्थ्यो होला, कार्यकर्ताले पत्याइदिन्थ्यो होला। तर आज यहाँहरूले कसलाई काँधमा हालेर हिँड्दै हुनुहुन्छ भने 74 को स्थानीय तहको निर्वाचनमा साँठगाँठ गरेर धोका दिएको पार्टीलाई हिँडाल्दै हुनुहुन्छ। समग्र कम्युनिस्टहरूलाई यहाँहरूले काँधमा काँध थापेर हिँड्दै हुनुहुन्छ। यो मानेमा कङ्ग्रेसप्रति अलि धेरै रुष्ट आवाजहरू त आएका हुन् नि, होइन र भने? होइन, यसलाई पनि त्यसरी नहेर्न म आग्रह गर्छु। यो कसरी भने हेर्नुहोस्, अब अझ म के भन्न चाहन्छु भने हाम्रो सभापति प्रधानमन्त्रीज्यूलाई त माओवादीले बमै हानेको हो होइन, त्यो चुनावमा धोका दिनुभन्दा पनि बमै हानेको हो। त्यति बेला माओवादीलाई कारबाही गर्ने कुरामा सरकारले अनेक थरी निर्णय गरेको पनि हो। यसमा एउटै कुरा के भने राजनीतिमा स्थायी शत्रु र मित्र नहुने रहेछ एउटा कुरा है। अर्को कुरो जुन तपाईँले सैद्धान्तिक कुरा उठाउनु भयो, जोसित गठबन्धन गरिराख्नु भएको छ, विश्वेश्वर प्रसाद कोइरालाले पनि भन्नुभएको थियो है, किनभने यी कम्युनिस्ट वामपन्थीहरू भने डेमोक्रेट हुन सक्दैनन् भन्नुभएको थियो है। म यही कुरामा आउँदैछु। त्यसै गरी अब 28 सालको कुरा पनि हामी नगरौँ। 28 सालमा हेर्नुहोस्, अब मैले सुनेको है, अब कतिसम्म साँचो हो, राजा महेन्द्रले हाम्रा कम्युनिस्टका केही नेताहरूलाई रातो किताब बोकाएर कङ्ग्रेसको विरुद्धमा गाउँ पठाएर सुनिन्थ्यो है। अब त्यो पनि सुनिन्थ्यो। 36 सालमा जनमतसँग धोका भनेको भन्ने यहाँहरूले भनेका थिए, त्यो पनि सुनिन्थ्यो है। भनेदेखि अब यी सबै कुरातिर नजाउँ। 46 सालको कुरामा विश्वेश्वर प्रसादले त्योभन्दा अगाडि स्पष्ट के भन्नुभएको थियो भने
राजा जहिलेसम्म प्रजातन्त्रवादी हुन्छ लोकतन्त्रको रक्षा गर्छ नेपाली काङ्ग्रेसले संरक्षण गर्छ। यसैमा म एउटा कुरा के जोड्न चाहन्छु भने नेपाली काङ्ग्रेसलाई राजा सधैँ चाहिने, तर राजालाई नेपाली काङ्ग्रेस नचाहिने, कहिले नचाहिने है, नचाहिने। अब वामपन्थीहरूको कुरा गर्दाखेरि जब वामपन्थीहरू प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेर आउँछन् भने उनीहरूको पनि साथ र समर्थन लिनुपर्छ भन्ने मान्यता विश्वेश्वर प्रसाद कोइरालाको थिँदै थियो। त्यसैलाई मध्यनजर राखेर आत्मसात गरेर घटना ताजै छ क्या 74 को घटना। म आउँदैछु सुदर्शनजी, म आउँदैछु। त्यसपछि के भने 46 सालमा गणेशमान सिंहले ल तिमीहरू सबै एक भएर आऊ, जस्तै त्यति बेला संयुक्त वाम मोर्चा प्रधानको नेतृत्वमा ल सबैजना एक भएर आऊ, एउटै शर्त प्रजातान्त्रिक मूल्य र मान्यता आत्मसात गर्छु भनेर आऊ, तिनीहरूसित गठजोड हुन सक्छ भन्नुभएको कारणले गर्दाखेरि उनीहरूलाई पनि प्रजातन्त्रमा ल्याइएको। प्रजातान्त्रिकको मूल स्ट्रिममा नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंहले ल्याउनु भएको हो। अब त्यसपछिको घटनाक्रम, अब हत्या हिंसाको कुराहरू पनि भए, त्यसलाई पनि हामीले संयोजन गर्यो, हामीले नै सिद्ध्यायौँ। अहिले केपी ओलीको तानाशाही प्रवृत्तिको विरुद्धमा संविधानलाई सिद्ध्याउन लागेको केपी ओलीको विरुद्धमा आफ्नै पार्टीबाट सङ्घर्ष गरेर ए संविधानलाई आत्मसात गर्नुपर्छ है, मान्नुपर्छ है, संविधानको रक्षा गर्नुपर्छ है भनेर आउनु भएको नेकपा माओवादी र नेकपा समाजवादीलाई हामीले अब हिजोको त्यो के अरे हत्या हिंसाको राजनीतिसित जोडेर हेऱ्यौँ भने कहीँ त्यता अलिकति अन्याय हुन्छ कि सुदर्शनजी? त्यसकारण आफू कमजोर भए पनि उनीहरू बलिया हुन्, यही हो? त्यसो पनि होइन, जे कमजोर भए पनि प्रजातन्त्र बलियो होस्। नेपाली काङ्ग्रेसको मूल सिद्धान्त यो, लोकतन्त्र बलियो होस्। एकजना कङ्ग्रेस नेताको भनाइ सुनेको थिएँ कि मैले, प्रभावशाली नेता नै हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने अहिले त यिनीहरूलाई छारिदिया छौँ हामीले, विश्वास गर्न लायक पार्टी होइनन्, भोलि बिहान यही प्रचण्डकै कुराकानी गरौँ, केही तलमाथि पर्दा बित्तिकै हामीलाई साथ दिन उहाँ तयार हुनुहुन्न है, यो कङ्ग्रेसले विचार गर्नुपर्छ भनेर कङ्ग्रेसको एकजना ठुलै नेताले बोल्नु भएको छ क्या। अब म यसलाई कसरी, अब कुन प्रसङ्गमा कसरी उहाँले व्याख्या गर्नुभयो त्यो सबै मैले सुनेको छैन, तर पनि समग्र घटनाक्रम र ती कम्युनिस्ट नेताको चरित्र विश्लेषण गर्दै गर्दा बोल्नु भएको छ त्यो कुरा होइन। मैले अघि नै भने विगतलाई कोट्याएर वर्तमानलाई उहाँहरूले जसरी संविधानको संरक्षणको लागि लड्न भएको छ त्यही कुरालाई कोट्याइरहनु भयो भने उहाँहरूमाथि गरेको अन्याय हुन्छ। कतै तपाईँ बाहिरी हाँसो हाँसे जस्तो बोली त बोल्नु भएको छैन, भित्र मन त बोलेको छैन नि? होइन, कदापि होइन, भित्र मन बोलेको। जति बेला उहाँहरू कोही व्यक्तिलाई धोका दिनु होला त्यसमा म अर्थ राख्दिनँ, जब प्रजातन्त्रलाई धोका दिन खोज्नुहुन्छ त्यसपछि उहाँहरूसित हाम्रो गठजोड हुँदैन। प्रजातान्त्रिक मूल्य र मान्यतामा कहिले हुँदैन। अब नेपाली काङ्ग्रेस एक त प्रजातान्त्रिक पार्टी, यहाँ विभिन्न नेताको विभिन्न विचारहरू आइराखेका हुन्छन्, तर समग्रमा कङ्ग्रेसको केन्द्रीय कार्य समितिले जुन कुरा अख्तियार गर्छ, पास गर्छ, म्यान्डेट दिन्छ त्यो नै आधिकारिक हो, अन्यथा उहाँहरूको व्यक्तिगत विचारमा मात्रै हामीले लिन सक्छौँ। उसो भए भनिदिनुहोस् न, तपाईँहरूको घर झगडा पनि त निकै बाक्लै छ नि भने? हेर्नुहोस्, प्रजातान्त्रिक पार्टी हो, यसरी उम्किन मिल्दैन। प्रजातान्त्रिक पार्टी हो, हाम्रो भित्र बहस हुन्छन् भनेर उम्किन मिल्छ र होइन? घर झगडा यसलाई के भने आफ्नो भिन्न मत राख्ने यस्तै घर झगडाले त हो नि। तत्कालीन समयमा गिरिजाप्रसाद कोइराला, त्यसै गरी अहिलेका सभापति विभाजित भएकै कारण यस्तै त हो नि घटना, होइन र भने? हेर्नुहोस्, अब इतिहासमा कहिलेकाहीँ केही कुराहरू घटेका हुन्छन् है, तर यदि घट्थ्यो भने योभन्दा अगाडि धेरै विवाद भइसकेको थियो। यो निर्वाचन अगाडि, अधिवेशन अगाडिको कुरा हेर्नुहोस् त, ल अधिवेशनको अगाडि हेर्नुहोस्, अधिवेशनमा उम्मेदवारी हेर्नुभयो भने त त्यो पार्टी उहिले फुटिसक्यो भन्ने त सबैले भनेका थिए, तर त्यो होइन। अब यो पार्टीमा त्यो हुँदैन, भिन्न मत राख्न पाइन्छ, हुन्छ, झगडा गर्न पाइन्छ हो, त्यो पनि स्पष्ट रूपमा गर्न पाइन्छ, तर छताछुल्लै हुने गरी गर्न पाइन्छ छैन। छताछुल्लो देख्नु भएन। होइन, केलाई छताछुल्लो भन्ने सुदर्शनजी? ल भन्नुहोस्, छताछुल्लो होइन, छैन, विवाद हो।
कहिलेकाहीँ यसो कुनै ठाउँमा केही सामानहरू राख्दाखेरि अलिअलि ठोक्किन्छन्, आवाज पनि आउँछ, आवाज मात्रै हो, त्यो सामान त्यहाँ भइसकेपछि सिद्धिसकेपछि त्यो शान्त हुन्छ, सिद्धियो। अब अहिलेको अलिकति विवाद भनेको टिकटको विवाद हो, त्यो विवाद रहन्छ, सबै पार्टीमा छन् हैन, हाम्रोमा नि छ, अरूको भित्रभित्र छ अलि धेरै नदेखेला, हाम्रो भन्दा बढी छ है। उनीहरूको चाहिँ नि कस्तो छ भने आइसबर्ग भनिन्छ नि, त्यो समुद्र मुनि छ सबै कुरा, हाम्रो चाहिँ नि देखेको अलिकति त्यो आइसबर्गको टुप्पो मात्रै हो समुद्रको। हामी भन्दा धेरै विवाद अन्य पार्टीमा छ, अन्यको तुलनामा हाम्रो विस्फोट भयो भने त्यो जोडका साथ विस्फोट हुन्छ, कांग्रेसको बिस्तारै विस्फोट हुन्छ, हुँदैन 100% कुनै हालतमा विस्फोट हुँदैन। तर आफ्नो जीवनको अधिकांश समय नेपाली कांग्रेसको सिपाही बनेर बसेका ती कार्यकर्ताहरू जो आज पार्टी कारबाहीमा परेका छन्, बाध्य भएर पार्टी छोड्न अवस्थामा पुगेका छन्, छोडेका पनि छन्, तिनीहरूको हृदयले त यहाँलाई अलिअलि पोल्छ होला नि भने। त्यसो होइन, त्यो उहाँहरूले ठुलो गल्ती गर्नुभएको। उहाँ नेपाली कांग्रेसको सिपाही, उहाँहरू सबै म जस्तै सिपाहीहरू हो है। पार्टी भने के, पार्टीको निश्चित मूल्य र मान्यता हुँदैन, उहाँहरूको आइडेन्टिटी केले भयो, पार्टीले होइन। हेर्नुहोस्, म एउटा सानो उदाहरण यसमा के दिन्छु भने, कसैले पशुपतिनाथ मन्दिरमा दर्शन गर्न जाँदै गर्दा त्यो पशुपतिको मूल भट्टले यिनीहरू त महादेवलाई होइन मलाई दर्शन गर्न आएका हुन् भन्ने सम्झ्यो भने के हुन्छ? मूल भट्टले त्यो सम्झ्यो भने महादेवलाई दर्शन गर्न आएका होइनन्, मलाई दर्शन गर्न आएको भन्ने कुरा त्यो मूल भट्टले सम्झ्यो भने के हुन्छ? तर त्यस्तै हेर्नुहोस्, कोही पनि साथीहरू एक्लै, म पनि गएर एक्लै चुनाव लडी भने भक्तपुरको, अब अहिले मेरो सूर्यविनायक नगरपालिका, म पनि एक्लै गएर चुनाव लडी भने उही मेरो पर्सनल रिलेसनको कारणले गर्दाखेरि 200-400 भोट होला, पर्सनल रिलेसनको कारणले गर्दाखेरि। जब म पार्टीमा हुन्छु त्यो मेरो 20-25 हजारमा प्लस हुन्छ। त पार्टीको हो त्यो हो। त्याग तपस्या गरेका नेताहरूले चित्त दुखाइ गर्नु सामान्य हो, तर केन्द्रदेखि हो सम्पूर्ण नेताहरूले ती सबै कुराको व्यवस्थापन हुन्छ भन्दै पनि नेताहरूबाट मेरै गोरुको 12% हुनुपर्छ भन्ने त्यो पनि त एक प्रकारको गलत हो। कांग्रेसले पनि कमजोरी गरे हो, यहाँहरूले स्वीकार्नुपर्छ। यहाँहरूको केन्द्रीय कमिटी बैठकले के लेखेको छ भने त्यो शब्द अवस्था र आवश्यकता लेखेको छ। त्यो लेख्ने, निर्णय त्यसरी गर्ने अनि माथिबाट त्यसरी पेल्न पाउँछ होइन? किन लेख्या त्यसो भयो? त्यो होइन, माथिबाट पेलेकै होइन, माथिबाट पेलेकै होइन। उसो भए एउटा नेपाली कांग्रेसको उम्मेदवार बन्छु भनेर उसले उम्मेदवारी दिँदै गर्दा त्यो स्थानीय तहमा सबै कुरा मिल्दै गर्दा यहाँबाट फेरि किन निर्देशित गर्नुपर्ने आवश्यक होइन? स्थानीय तहमा मिलेको भए त यो विस्फोटै हुन्थेन, यो कुरै हुन्थेन। अन्य दलसँग मिल्दैनौ भन्न पाउँदैन कांग्रेसले स्थानीय तहमा? अहिले पाउँदैन, अहिले पाउँदैन। मैले अघि भने कोर्स 9 महिना पुरा हुनै पर्छ। यो त्यसो भए अवस्था र आवश्यकता किन लेख्या? यो प्रश्न आयो नि त। अब होइन, अवस्था र आवश्यकता किन लेख्या? यतापट्टि विश्लेषण गरे पनि त आवश्यकता अहिलेको गठबन्धन, त्यसलाई पनि त व्याख्या गर्न सक्दैनौँ हो। अवस्था अहिलेको वर्तमान अवस्था भनेको यो हो है, गठबन्धन हो है भनेर पनि त व्याख्या गर्न सकिन्छ नि। त्यसकारण मेरो उहाँहरूलाई अझ पनि आग्रह, जसले विद्रोही हुनुभएको छ हो, नोमिनेसन त्यो फिर्ता गर्ने समय चाहिँ नि सिद्धियो, सकिसक्यो। तर पनि राजनीतिमा एउटा इमान्दारिता के हुन्छ भने एउटा वक्तव्य निकालेर पनि गठबन्धनलाई सहयोग गर्न सकिन्छ, अझै पनि पार्टी जोगाउन सकिन्छ, पार्टीभित्रै बस्न सकिन्छ। उहाँको मूल्याङ्कन गर्ने भनेर त अब विभिन्न कोणबाट आइसकेको छ। म अब यसमा धेरै जान चाहदिनँ। अभिभावकको भूमिका पनि हुन्छ, सम्झाउन नसक्या हो कि अभिभावकले अलि कार्यकर्ताहरू नेताहरू अलि उग्र भइदिया हुन्? होइन, यसमा के भने अब यसलाई अब म यसलाई कसरी भनौँ भने, सम्झाउन नसकेको नभनौँ भने सम्झेनन्, नसकेकै हो होइन त, सकेनन्। अब उहाँहरूले यो आफ्नो व्यक्तिगत चाहना इच्छा भन्दा पनि यो गठबन्धनसँगै लोकतान्त्रिक गठबन्धनलाई मानिदिएको भए उहाँहरूको पनि जिद्दी जान्थ्यो होला हो। कुनै बेलामा
अब हेर्नुहोस् यत्रा बिना नेताहरू छन् सबै पार्टीमा, सबैको सम्बोधन भइराखेको छैन, नहुँदो पनि रहेछ होइन, नहुँदो पनि रहेछ। त्यति कुरा उहाँहरूले मानिदिएको भए पनि हुन्थ्यो है। तर मैले अघि भने पार्टीको अगाडि व्यक्ति गौण हुन्छ। यति भन्दा भन्दै पनि फेरि व्यवस्था गर्नु पनि हुँदैन है। अब अहिले भन्नुहोस् त, यो गठबन्धनको कारणले गर्दाखेरि संविधान जोगिएको होइन। यो भताभुङ्ग अस्ति एमसिसीको बेलामा झन्डै भताभुङ्ग भइसकेको थियो, झन्डै होइन। यसो गर्दाखेरि गलत हुन्छ है भनेर फेरि अब हाम्रो समाजवादी र माओवादी त्योहरूको के लेखेर एउटा भनौँ न पूरक प्रस्ताव के पास गरेर पास गरियो एमसिसी होइन। भनेदेखि यस्ता कुराहरू हुन्छन्, नहुने होइन, तर पनि हुनु हुँदैन भन्ने मान्यता म राख्छु। अब आकलन कसरी गरेका छ, नजिकिँदो छ निर्वाचन। एक्ज्याक्टली। अब यहाँले भन्नुभयो कङ्ग्रेसले व्यवस्था बचाउनको लागि, अवस्थामा सुधार ल्याउनको लागि आफूले जस्तो सुकै त्याग गर्न पनि कङ्ग्रेस सक्छ, विगतको इतिहास पनि छ यहाँले भन्नुभयो। अलिअलि मूल्याङ्कन त गर्नुभयो होला नि, समग्रमा 753 स्थानीय तहमध्ये कङ्ग्रेसको पोल्टामा यति पर्छ भन्ने त हामी गठबन्धनमा 2/3 भन्दा बढी जित्छौँ, यहाँहरूको दाबी हो। एकदमै सत्य पनि त्यही हो, दाबी मात्रै होइन, सत्य त्यही। आधार के हुनु उसो भए? आधार के भने हेर्नुहोस्, हिजो एमालेको सरकारलाई हेर्नुहोस्, हो 2/3 थियो झन्डै। तर अहिलेको एमालेको लोकप्रियता पनि हेर्नुहोस् न भने कसरी कुनै नेताले एउटा हो देख्नु भएको छैन एमाले अध्यक्ष ओलीको भाषण, उहाँका कार्यक्रमहरू, त्यो जनसहभागिता। अब मलाई अब त्यति ठुलो नेताको मैले अब कसरी त्यो गरौँ है, उहाँ नेतै हो, त्यसमा कुनै उ छैन। उहाँले एउटा बोल्ने शैली उहाँको है, बोल्ने शैली उहाँको छ। त्यो बोल्ने शैलीले केही कार्यकर्ताहरू, जनता होइन है, फेरि यसलाई अन्यथा केही कार्यकर्ताहरू उहाँको अघि पछि घुमिरहेको, जनता होइन कार्यकर्ता। सुन्नुहोस्, अधिकांश, फेरि सबै होइन, अधिकांश मोर देन 95% तिनीहरू कार्यकर्ता। त्यति धेरै कार्यकर्ता छन् उसो भए विभिन्न कार्यक्रम। जिल्लामा 5000 मान्छे उपस्थित हुनु भनेको त्यसलाई विशाल भन्ने भन्नुहोस् त। एउटा कार्यक्रममा 2000 मान्छे उपस्थित हुनु भने अहिलेको भर्खरै एक सिट नभएको राप्रपाको पनि भइरहेछ, हेर्नुभएको छैन? एक सिट नजिकका पार्टीहरूको पनि भइराखेको छ। तर तपाईँहरूले त्यति उपस्थिति देखाउन सक्नु भएको छ? एक्ज्याक्टली छ, एकदम छ हाम्रो। सुन्नुहोस्, अब त्यो अघिल्लो प्रसङ्गमा जाउँ एकचोटि। के भने उहाँको जुन पपुलारिटी भन्नुभयो, अब उहाँको पपुलारिटी हेर्नुहोस्, घर घरमा ग्यास, एक ठाउँमा गएर तेरो घरमा ट्याक्स खोल्ने बित्तिकै ग्यास आउँछ, थपडी बजाइदिने। अनि उहाँकै चेलाहरूले के अरे त्यो करोड होइन अर्ब अर्ब खाइरहेको छु भन्दाखेरि पनि थप्पडी आउने, पानी जहाज आइसक्यो भन्दा पनि थप्पडी आउने। सपना देख्न नपाउने भने सपना देख्न पाइन्छ, एकदमै पाइन्छ। तर त्यो सपना सुतेर देखेको सपना हुनु हुँदैन। एउटा नेताले गर्ने सपना भनेको भोलि आफ्नै कार्यकाल होस् अथवा 10 वर्षभित्र प्रमाणित गर्न सक्ने सपना देख्न पाइन्छ। मैले पनि ल म भनिदेऊ त, म रकेट चन्द्रमामा म नेपालले 5 वर्षभित्र पुर्याउँछु भन्ने त पाइयो नि। कुनै दिन 100 वर्षमा पुर्याउला नेपालले, त्यो सपना हुनु भएन। अहिले भर्खर स्याटेलाइटसम्म पुर्यायौँ हामीले, फेरि पुर्याउँछौँ भन्न चाहिँ नि पाइयो है, त्यतिसम्म बोल्न पाइयो। तर यो के भने एउटालाई जनतालाई भ्रम छर्ने हिसाब किताबमा अब यसको धेरै गुनै नजाउँ। आगामी निर्वाचनले स्पष्ट रूपमा देखाउँछ 2/3 गठबन्धनको आउँछ, यसरी आकलन गर्नु भएको छ, एकदमै स्पष्ट रूपमा आउँछ। यो के भने उहाँ केपी ओलीजीले देखा जस्तो सपना होइन यो। अब म तपाईँको गृह जिल्ला भक्तपुरतर्फ लाग्छु। हजुर, एमालेका अध्यक्षजीको प्रसङ्ग पनि चलिरहेछ। हजुर, उहाँ पनि तपाईँकै नगरको मतदाता हो। 74 मा भक्तपुरमा कङ्ग्रेसको नेतृत्व कुनै पनि ठाउँमा देखिएन, 4वटै स्थानीय तहमा कङ्ग्रेस आउन सकेन।
अहिले गठबन्धन गर्नुभएको छ, तर गठबन्धनबाट यहाँहरूले चावडै नगरमा मेयर लैजानुभयो अथवा प्रमुख पाउनुभयो, तपाईँको नेतृत्वसँग त्यति नजिकको निकटता छ, त्यसरी प्रसङ्ग गरिदिन्छन् क्या? भक्तपुरमा त सबै कङ्ग्रेसले पायो भन्ने स्थानीय निर्वाचनमा नेपाली एउटा स्थानीय तह नजितेको भक्तपुरले, त्यसैमा आउँदैछु, स्थानीय निर्वाचनमा सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस हाम्रो वडा भक्तपुरमा 38 वडा छ, 4वटा नगरपालिकामा 38 वडामा 13वटा वडा अध्यक्ष हामीले जितेको। 38 वडामा 13वटा वडा नेपाली काङ्ग्रेसले जितेको, 12वटा एमाले जितेको हो। 12 र 13 कति भयो? 25 भयो। 25 मा 10 11 नेमकीपाली जितेको, 36 भयो। दुईटा कन्फ्युज भए। सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस, 13वटा वडा अध्यक्ष नेपाली काङ्ग्रेसले जितेको, 12वटा एमाले जितेको, त्यस्तै 11-12 त्यस्तै नेमकीपाली जितेको छ, जुन भक्तपुरमा टोटल 9 2 11 हो क्यारे नेमकीपाली जितेको, अर्को एकजना कुनले जितेको छ, एउटा दुईटा। त्यहाँ पनि सबैभन्दा ठुलो पार्टी हामी हो। एउटा उपमेयर जितेका थियौँ मध्यपुठीमीमा, भनेदेखि हाम्रो उपस्थिति त्यहाँ कमजोर होइन। अब त्यति बेला हेर्नुहोस्, अब स्थानीय निर्वाचनको बेलामा तपाईँहरूले देखिहाल्नु भएको थियो, एक प्रकारको हामीले अघि भनिसके मैले, नेपाली काङ्ग्रेस हार्दै गर्दाखेरि पनि प्रजातन्त्रलाई जिताउनको लागि हामीले त्यति बेला सहज रूपमा निर्वाचन गराइदिएका थियौँ। अहिले पनि केपी ओली के भनिराख्नु भएको छ भने यो निर्वाचन हुँदैन, यो निर्वाचन गर्दैन, मतपत्रको रङमा पनि उहाँलाई भ्रम हुन्छ। 2-4 दिन अघिसम्मका कुरा हो त, भ्रम हुन्छ, त्यही मैले भन्न खोजेको, भ्रम हुन्छ, उहाँको सस्तो पपुलारिटी भ्रम हुन्छ। त्यसपछि किन 2 दिन नोमिनेसन, त्यो पनि उहाँलाई भ्रम हुन्छ। सर्वोच्च अदालतले के अरे फैसला गरिसकेपछि उहाँले मान्ने भए मान्ने, नभए उहाँको विरुद्धमा आयो भने त्यो पनि भ्रम हुन्छ। यस्ता सस्तो लोकप्रियताका कारणले गर्दाखेरि उहाँ अलिकति हेर्नुहोस्, हिटलरले कति मिठो भाषण गर्थ्यो भन्ने कुरा हामीले इतिहासमा पढाएको छौँ क्या हो। हिटलरले असाध्यै मिठो भाषण गर्थे अरे, एउटा सिपाही मात्र जनरल भएर राजकाज गरे। अन्ततगत हिटलरको स्थिति के भयो? है, एउटा मिठो बोल्दैमा, तर्कसङ्गत कुरा बोल्दैमा, अनि के अरे यो के भने विभिन्न एउटा भन्छ नि झुटको पुलिन्दालाई पनि सत्य हो है भन्ने जसरी प्रस्तुत गर्ने शैली उहाँसित छ। त्यो यहाँले पनि मान्नुहुन्छ? एकदम। त्यो झुटलाई सत्य हो कि भनेर भ्रम छर्ने शैली उहाँसित कला छ। त्यो नभइदिएको भए 2.5 वर्षसम्म त बिचरा प्रचण्ड कुरेरै बस्नु भएको थियो, लिखित सम्झौता हुँदा पनि हो। माधव नेपालले त्यो कुन महिनाको चैत 26 गते ल अब यो के अरे स्थायी समितिले जे पास गरे पनि त्यही मान्ने भनेर उहाँलाई सबै अधिकार दिएकै थियो, त्यही पनि उहाँले गर्नु भएन। अन्ततगत माधव नेपाल छोडेर हिँड्नु पर्यो, प्रचण्ड छोडेर हिँड्नु पर्यो भनेदेखि उहाँहरूलाई पनि। अब भक्तपुरकै प्रसङ्ग, 4वटै स्थानीय तहको प्रमुख पदहरू यहाँले कसरी लानुभयो? कस्तो समीकरण मिलाउनु भयो त्यहाँ? होइन, के भने उहाँहरूको उपस्थिति जहाँ अब मध्यपुरमा उहाँहरूको उपस्थिति अलिकति बढी छ। हुन त समग्र भक्तपुरमा सबै ठाउँमा कङ्ग्रेसै 1 नम्बर पार्टी हो होइन, कङ्ग्रेसै 1 नम्बर पार्टी हो, अलिकति बढी छ। त्यो बढी भएको ठाउँमा हामीले उहाँहरूलाई त्यो के अरे माओवादीलाई दियौँ उपमेयर अहिले। त्यसपछि सूर्यविनायकमा पनि उहाँहरूको अलिकति केही वडाहरूमा राम्रो प्रभाव छ कि भर्खर विभाजन भएको पार्टी भनेर? होइन, अलिकति त्यो विभाजन भएको पनि हो। हामीलाई उहाँहरूलाई संरक्षण गर्नुपर्ने दायित्व नेपाली काङ्ग्रेसको पनि हो है, उहाँहरूलाई बचाउनु पर्ने दायित्व पनि नेपाली काङ्ग्रेसको हो। यसको मतलब त्यही होइन कि हामीले बचायो भने बच्दैन भन्न खोजा होइन है मैले फेरि। उहाँहरूलाई संरक्षण गर्नुपर्ने एउटा प्रजातान्त्रिक ठुलो पार्टीको कारणले पनि हो, त्यसकारण त्यहाँ पनि हामीले दिएको छौँ। अनि भक्तपुरमा हामीलाई काङ्ग्रेसलाई प्रधानमन्त्री बनाइदिएका छन्, त्यो मात्र होइन, गुण तिर्नु पर्यो नि त होइन? त्यो मात्र होइन, यसलाई यसरी नलिदिउँ। फेरि मैले भने यो पनि अन्याय हुन्छ भने
उहाँको साथ प्रजातन्त्र जोगाउनको लागि हमेसा साथ रहेको कारणले गर्दाखेरि हो त्यहाँ पनि हाम्रो अलिकति असन्तुष्टि छ। हाम्रा साथीहरूले किन दिनु पर्थ्यो भन्दै पनि यो कारणलाई अहिले भर्खरै पनि एउटा यही संयुक्त आमसभामा मैले सम्बोधन गरेर आएँ। त्यो आमसभामा अब के अरे माओवादीको उपमेयर हुनुहुन्थ्यो, हाम्रो मेयर हुनुहुन्थ्यो, अनि वडामै पनि माओवादीको 2टा सदस्य, हाम्रो 3टा सदस्य समग्रमा मिलाउनु भएको छ। एकदम असन्तुष्टि स्वरहरू छैन भक्तपुरमा? अलि छ। हेर्नु छैन भनेर म सबैले उ गरे पनि भन्दैन, अलि नदिएको भए नि हुन्थ्यो, किन गर्नु पर्थ्यो भन्ने कुरा पनि नआएको होइन। तर त्यो के भने हामी बुझाउँदैछौँ। जति बेला नोमिनेसन भयो त्यति बेला स्वर अलिकति बढी थियो, अहिले अलिकति मन्थर त्यही जो असन्तुष्टि जनाउने साथीहरू नै अहिले कार्यक्रम होस्ट गरिराख्नु भएको छ। उहाँहरूले पनि अब के अरे यो मुख होइन, अब हामी रुख हेर्ने हो, व्यक्ति होइन प्रजातन्त्र हेर्ने हो, प्रजातन्त्रको रक्षा गर्ने हो। हामी यो कारण नेपाली काङ्ग्रेसमा लागेको, हाम्रो पार्टीको इतिहास यो हो भनेर उहाँहरू अब सबै करिब 99% हाम्रो साथीहरू लागिसक्नु भएको छ। सम्भवतः अब 2-4 दिनमा सम्पूर्ण साथीहरू फिल्डमा आउनुहुन्छ। भक्तपुरमा एमाले मात्रै होइन, मजदुर किसान पार्टी पनि यहाँहरूको लागि अलि सकसकै विषय छ, विशेष गरेर एउटा नगरपालिका भक्तपुर नगरपालिकामा। आकलन कस्तो छ समग्रमा 4वटा स्थानीय तहमा नेपाली काङ्ग्रेस कस्तो अवस्थामा आउँछ? 3टामा नेपाली काङ्ग्रेस 1 नम्बर पार्टी नै हो। सूर्यविनायक, चागुनारायण र ठिमी 1 नम्बरै हो। 1 नम्बर यो हदमा कि अहिले एमाले भन्दा पनि र नेमकेपा भन्दा पनि समग्रमा 1 नम्बर पार्टी नै हो। मैले भने अघि नै भने 13वटा वडा चाहिँ हामीले जितेका छौँ होइन। अब भक्तपुर ठिमीमा हामी केही कमजोर हौँ, सरी भक्तपुर नगरपालिकामा हामी केही कमजोर हौँ, जहाँ नारायणमानको ऊ छ, त्यहाँबाट पनि अब धेरै चोइटाहरू छिट्टिसकेका छन्। बिस्तारै अघिल्लो चुनावमा अहिले अलिकति बढी होइन, त्योभन्दा अगाडिको भन्दा योभन्दा अगाडिकोमा बढी, अहिले अलि बढी भइराखेको छ। प्रदेशको दोस्रो तहको निर्वाचनमा पनि केही देखिया थियो त्यहाँ। अब त्यो 1 नम्बर क्षेत्रमा अब नारायणमाझीकै पार्टीले जित्या छ, प्रदेशमा एउटा जित्या छ। अब यसलाई हामीले यसरी आकलन गरौँ, भक्तपुरका दुवै क्षेत्र जित्थ्यो, यो भएको भए 4वटा जित्थ्यो होइन, तर अहिले एउटामा सीमित भइसकेको छ। उहाँहरू बिस्तारै अब किनभने त्यो लोकल पार्टी भनेर सम्पूर्ण जनताहरूले महसुस गरिसकेका छन्। कुनै पनि राजनीति परिवर्तनको लागि, संस्थागत विकासको लागि राष्ट्रिय राजनीतिमा मूल पार्टीमा आउनुपर्छ भन्ने कुरा त्यहाँका जनताहरूले महसुस गर्न थालिसकेका छन्। अब सम्भवतः यो चुनावमा अलिक कम होला, अर्कोचोटि त्यो भक्तपुर नगरपालिकामा पनि नेपाली काङ्ग्रेसले। उसो भए यहाँहरूको आकलन भक्तपुर नगरपालिका बाहेक अन्य 3टा नगरपालिका गठबन्धनको पक्षमा आउँछ, भक्तपुर नगरपालिकामा अझै गाह्रो छ। यहाँले त्यसरी भन्न भन्नु भएको होइन, अझै गाह्रो भन्दा कम्पिटिसनमा छौँ हामी, त्यहाँ चाहिँ यसै भन्न सक्दैनौँ ग्यारेन्टी भक्तपुर नगरपालिकाको छैन। नेक टु नेक कम्पिटिसनमा छौँ हामी, नेक टु नेक कम्पिटिसनमा छौँ। तर अरू नगरपालिकामा चाहिँ हामीसित कम्पिटिसनै छैन। एमालेको हामीसित कसरी हुन्छ भने सङ्घ प्रदेशमा पनि कमजोरी भएको हो यहाँहरू। हेर्नुहोस् के त्यस्तो जादु गर्नुभयो र यो 5 वर्षमा यहाँहरू? यो परिवर्तन नेपाली जनताले गरेको होइन, नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका होइन। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हत्या गर्ने व्यक्तिको पछाडि 2/3 पाउँदै पनि मलाई चाहिएन भन्ने व्यक्तिको पछाडि 7वटा प्रदेश मध्ये 6वटा प्रदेशमा आफूले नेतृत्व गर्दा पनि त्यो मलाई चाहिएन भनेर हिँडेको पार्टीलाई जनताले अब पनि मतदान गर्छन्। त्यसपछि आधार पनि चाहिएला नि, आधार बताइदिनुहोस् न। यहाँहरूले भक्तपुरका 3वटा नगरपालिका जित्ने ग्यारेन्टी लिनु भएको छ, आधार बताइदिनुहोस्। आधार मैले भने गठबन्धन हो। आधार योभन्दा अगाडि हामीले 13वटा जितेका हौँ हो। 13वटा वडामा यो प्रमुख यो 3टा नगरपालिका चाङनारायण, मध्यपुर ठिमी र सूर्यविनायक हो। भक्तपुरभित्र हाम्रो थिएन हो, थिएन। यो 13वटामा यो 3टामा त हामीले 13वटा जितेका थियौँ। आधार एउटा आधार थियो। अर्को आधार यिनीहरूले गरेका भ्रष्टाचार, नातावाद, कृपावाद। अहिले हेर्नुहोस् तपाईँ भक्तपुर यसो घुम्न जानुभयो भने त्यो डाँडोहरू कति तासिएका छन्, प्लटिङ हेर्नुहोस्। तर एमालेका प्रभावशाली नेताहरू पनि त त्यही छन्। त्यसैमा
उनीहरूले गराइराखेका छन्। प्रभावशाली नेताहरूले नै यी प्रकारका भ्रष्टाचारहरू गराइराखेका छन्। त्यसकारण जनताहरूले यिनीहरू विकासको लागि होइन, आफ्नो व्यक्तिगत स्वार्थ, आफ्ना केही मुठ्ठीभरका व्यक्तिहरूको संरक्षणका खातिर मात्रै प्रजातन्त्रको खोल ओढेर जनताको सामु आएका रहेछन् भन्ने कुरा आम नेपाली जनताले बुझिसकेका छन्। त्यसकारण सबैभन्दा ठुलो जित्ने आधार भनेको हाम्रो यही हो। यिनै आधारमा टेकेर यहाँहरूले दावाका साथ भन्नुभएको छ भक्तपुरका 3टा नगरपालिकाको नेतृत्व गठबन्धनले जित्छ। अब अर्को कुरा, एउटा कुरा म अब राप्रपासित भएको गठबन्धनको कुराहरू पनि अलिकति म राखिन्छु। यहाँले अघि अलिकति गठबन्धनको कुरा गर्दाखेरि के आएको छ भने राप्रपासित एक प्रकारको सम्झौता भएको थियो यो उपनिर्वाचनमा एमालेको त्यो प्रदेश सभाबाट प्रतिनिधित्व गर्ने सांसदको अब दुःखद निधन भइसकेपछि प्रदेश सभा सदस्यको लागि निर्वाचन भएको थियो। त्यो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवार दिँदै गर्दाखेरि प्राविधिक कारणले उहाँको उम्मेदवार रहन सकेन, खारिज भयो। खारिज भइसकेपछि उहाँहरू अब कसलाई भोट हाल्ने त भने उहाँहरूले प्रजातान्त्रिक पार्टीलाई त्यति बेला रोज्नुभयो। उहाँहरू पनि प्रजातान्त्रिक पार्टी नै हुनुहुन्थ्यो त्यति बेला है। त्यति बेला सम्झौता गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त, त्यसको अध्यक्ष पशुपति शमशेर राणा हुनुहुन्थ्यो है। उहाँहरूको पार्टीसित एउटा कुरा लोकतन्त्रको रक्षार्थ हो, यो अब केपी ओलीको तानाशाही प्रवृत्तिको विरुद्धमा नेपाली कांग्रेसलाई मतदान गर्ने भनेर सम्झौता एउटा गर्नुभयो। कृष्णलाल भनेललाई ल्याउनु भयो यहाँले। अब उहाँहरू साथीहरूले एउटा के पनि कुरा उचाली राख्नु भएको छ भने त्यहाँ लिखित सम्झौता थियो हो। लिखित सम्झौता के थियो भने प्रजातान्त्रिक मूल्य र मान्यताको संरक्षणको लागि लिखित सम्झौता थियो, व्यक्तिको पदको लागि थिएन। उहाँहरूको त उम्मेदवार थिएन, नभए हामीले उहाँहरूलाई पनि त्यति बेला सहयोग गर्न सक्थ्यौँ हो। उहाँकै उम्मेदवारलाई पनि हामी जिताउन सक्थ्यौँ। त्यति बेलासम्म राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले संघीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरेको थियो। बार्गेनिङ पनि थियो छोटोमा, बार्गेनिङ पनि समर्थन गरेको थियो। त्यो आधारमा हाम्रो सम्झौता भएको थियो। तर उहाँहरूको पार्टी फेरि एकीकरण भयो, कमल थापासित एकीकरण हुँदाखेरि उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रलाई तिलाञ्जली दिनुभयो। उहाँहरूले अब राजा सहितको प्रजातन्त्र हो भने एक प्रकारको राजा भन्ने बित्तिकै एक प्रकारको निरङ्कुशता हो, एकदलीय हो। अब एकदलीय तानाशाह भनेर हामी वामपन्थीहरूलाई भन्थ्यौँ। त्यति बेला निर्दलीय व्यवस्था 30 वर्ष चलेको त यहाँलाई जनजाहेरै छ। त्यति बेला उहाँले के भन्नुभएको थियो भने त्यो संविधानलाई मानेर टेकेर सम्झौता भएको थियो, लिखित सम्झौता भएको थियो। उहाँहरूले उहाँहरूको अधिवेशनमा त्यसलाई तिलाञ्जली आज बार्गेनिङ गर्दै हुनुहुन्छ। आज आउँदै म यसमा आउँदैछु, त्यसलाई तिलाञ्जली दिनुभयो। तिलाञ्जली दिइसकेपछि उहाँहरूले लगेर उहाँहरूको केन्द्रीय स्तरका नेताहरूलाई उहाँहरूले पहिलो कसरी सम्झौता तोड्नु भयो भने कङ्ग्रेस भ्रष्टको पार्टी, शेरबहादुर देव हाम्रो पार्टीको सभापति, प्रधानमन्त्री राष्ट्रघाती एमसीसी ल्याउने हो, जो एमसीसी को कारणले गर्दाखेरि नेपाल अब आर्थिक उन्नतिको बाटोमा लागेको छ। अब यो समय भयो भने यो सबै व्याख्या पनि गरौँला। एमसीसी विरोधी भनेदेखि यी सबै कुरा हुँदा हुँदै पनि हामीले उहाँहरूलाई सम्मान गर्न खोजेकै हौँ। ल तिम्रो केन्द्रीय कमिटीको निर्णय के आधिकारिक निर्णय, हामी त गठबन्धनमा छौँ। गठबन्धनको निर्णय के थियो भने 5 दल भन्दा बाहिर गएर गठबन्धन नगर्ने भन्ने थियो। तर हाम्रो त्यो लिखित सम्झौता भएको कारणले गर्दाखेरि हामीले त्यहाँ असन्तुष्टि छ, अलिकति म आउँछु, त्यसैमा आउँछु। हाम्रो समय सकिसकेको छ। त्यो लिखित सम्झौता भएको कारणले अलिकति असन्तुष्टि छ है। अब हामीले के भन्यो भने ठिक छ, असन्तुष्टि छ, हामी तपाईँहरूलाई शिरमा चाहिँ बोक्न सक्दैनौँ। यो गठबन्धन अब यो संविधान विरोधी तहको नेतृत्व दिन सक्दैनौँ, पिठमासम्म हामी बोकिदिन्छौँ भनेर हामीले उहाँहरूलाई
भनेकै हो है भन्दाखेरि उहाँहरूले मान्नु भएको छैन। भएन र उहाँहरू निर्वाचनमा आफै उठ्नु भएको छ, अहिले सँगै हिँड्न सक्नु भएको छैन, सकिएको छैन। हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार। हस्, मलाई पनि यस आफ्नो तपाईँ मार्फत यो कुराहरू जनता सामु आम जनतासम्म राख्ने मौका दिनुभएकोमा सुदर्शन सिंह माउन्टेन टेलिभिजनलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो सुरेन्द्र केसी, जो नेपाली कङ्ग्रेसका नेता हुनुहुन्थ्यो, साथै उहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण विभागको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। उहाँसँग समग्रमा आज हामी नेपाली कङ्ग्रेस र स्थानीय तह निर्वाचन, गठबन्धन र अर्कोतर्फ एमाले कस्तो भन्दैछ निर्वाचन, कसरी जिताउँदैछ गठबन्धनले आफ्ना उम्मेदवार, साथसाथै उहाँ भक्तपुरको नेता भएको कारणले पनि भक्तपुरको अवस्था र त्यहाँका कङ्ग्रेसी जनहरूको विचार कस्तो छ त भन्ने विषयमा विषय केन्द्रित रहेर छलफल गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।